टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्ते, मेरो नाम जुलुन बस्नेत र मेरो घर गोर्खा। मेरो कविताको शीर्षक रहेको छ छोरा। छोरा हुँ काँधमा जिम्मेवारी बोक्नुपर्छ, सपना प्लेनमा उडाई विदेशमा पसिना बेच्नुपर्छ। छोरा हुँ काँधमा जिम्मेवारी बोक्नुपर्छ, सपना प्लेनमा उडाई विदेशमा पसिना बेच्नुपर्छ। म त छोरा हुँ, समाजको अगाडि राम्रो हुनुपर्छ, राम्रो राम्रो लाउनुपर्छ, पल्ला गरे साइँलाई अगाडि विजेत होला भनेर जहिले मान्नुपर्छ, माथला गरे ठुलोले जिस्काउलन् भन्ने डर जहिले मान्नुपर्छ, त्यसैले नभएको तुजुक पनि देखाउन आउनुपर्छ, किनकि म छोरा हुँ। सुनेको वंशज पनि मैले नै धान्नुपर्छ, सुनेको हो वंशज पनि मैले नै धान्नुपर्छ, सारा परिवारको बोझ मैले नै बोक्नुपर्छ, अझ पीडाको त साँचो अर्थ पनि भुलिनुपर्छ मैले, अनि पैसाको साटो पसिना मोल्नुपर्छ। यति सबै भइसकिस् त के फाइदा कि मैले रुनालाई पनि एकान्तमा ठाउँ खोज्नुपर्छ, किनकि म छोरा हुँ। मेरो त जन्मजात इज्जत छ छोरा, मेरो त जन्मजात इज्जत छ छोरा, आफ्नो इज्जत गुमाउन त दिन भएन नि। साँचो हो कि म झुटो हो यो छोरा हुनुको महत्त्व थाहा छैन मलाई, साँचो हो कि झुटो हो यो छोरा हुनुको महत्त्व थाहा छैन मलाई, तर खेर जान दिन भएन नि। हरेक रात ओछ्यानमा लड्दा एउटा काल्पनिक संसार आउँछ, जहाँ राम्रो घर गाडी कमाई पैसा अनि गएर टुङ्गिन्छ त्यही एउटै कुरा, सुखी होइन खुसी परिवार, बालबच्चाको भविष्यको बाटोको पुल, अर्धाङ्गिनीको शिर बिसाउने न्यानो काँध, अनि बा आमाको बुढ्यौलीको लौरी। किनकि म छोरा हुँ र मलाई राम्रोसँग थाहा छ छोरा हुनुको कर्तव्य। मलाई हार्नु छैन जिन्दगीबाट, भित्तामाथि हार झुन्नाई टाँगिनु पनि छैन, मलाई हार्नु छैन जिन्दगीबाट र भित्तामाथि हार झुन्नाई टाँगिनु पनि छैन। यदि टाँगिए भने मेरो मर्दको अगाडि ना उपसर्गको दोष लाग्छ अनि बन्छ नामर्द, किनकि समाज म छोरा हुँ। होला नाता मेरो रगतको बा आमासँग, तर म अरू कसैको पनि छोरा हुँ। रात अबिर लाएर गाउँ फर्कदा शुभकामना दिने ती सबै गाउँलेको छोरा हुँ। बाटो काटिसकेपछि राम्रोसँग जानुहोस् है बाबु भन्ने ती बुढा बाको पनि छोरा हुँ। म छोरा हुँ ती प्रत्येक आमाको जसको कोख रित्याइदिए ती जालिमहरूले, म छोरा हुँ ती प्रत्येक आमाको जसको कोख रित्याइदिए ती जालिमहरूले, म छोरा हुँ ती प्रत्येक बाबाको, म छोरा हुँ ती प्रत्येक बाबाको जसको सपना प्लेनबाट बाकासमा फर्काइदिए ती जालिमहरूले, जसको सपना प्लेनबाट फर्काइदिए ती बा जालिमहरूले। म छोरा हुँ नेपाल आमाको, नै माफ गर्नुहोला, म असल छोरा हुँ नेपाल आमाको, म असल छोरा हुँ नेपाल आमाको, जुन अहिले दुई चारवटा खराब छोराको कारणले रोइरहेकी छिन्। किनकि म छोरा हुँ, मैले मेरो काँधमा जिम्मेवारी बोक्नुपर्छ र मैले मेरो आमालाई त्यसरी रुन दिन सक्दिनँ। धन्यवाद।